नमस्कार, सगरमाथा टेलिभिजनको निर्वाचन विशेष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा सुरेन्द्र राउतका साथमा म नरेन्द्र महतारा। यति बेला देशभरका 753 वटा स्थानीय तहमा निर्वाचनको तयारी लगभग सम्पूर्ण रूपमा पुरा भइसकेको हामीलाई जानकारी आएको छ। हामी यतिखेर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 यो पद्मकन्या क्याम्पस मतदान केन्द्र स्थलमा छौँ र यो मतदान केन्द्रको तयारी कति पुग्यो, के कति भइरहेको छ, हामी यो मतदान केन्द्रका मतदान अधिकृत सँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मतदान केन्द्रको यो तयारी कहाँसम्म पुग्यो, कस्तो तयारी भइरहेको छ, जानकारी गराउनुहोस्। अहिले यो हाम्रो जुन हजुरहरू गरिराख्नु भएको छ, यो हाम्रो पद्मकन्या क्याम्पस बागबजार, यो काठमाडौँ महानगरपालिका वडा नम्बर 28 अन्तर्गतको ख मतदान केन्द्र हो। यो ख मतदान केन्द्रमा तपाईँले देख्नु भएको छ, सबै हाम्रो लाइन सिस्टमदेखि लिएर सबै कुरो तयारी भइसकेको छ र हामीले अब यो उहरू अब निर्वाचनको लागि सम्पन्न मतदान सम्पन्न कार्य सुरु गर्नको लागि गर्ने प्रक्रियाहरू पनि सबै पुरा भइसकेको छ र अब उम्मेदवारका प्रतिनिधिहरू आइसकेपछि हामीले केही 2-4 चाहिँ कुराहरूको मुचुल्का गरेर मतदान चाहिँ निश्चित तोकिएको समयमै हामीले चाहिँ सुरु गर्ने उसमा छौँ। यो काठमाडौँ महानगरपालिकाको 28 नम्बर वडा हो, यो वडामा यो मतदाता सङ्ख्या हजुरको यो हाम्रो केन्द्र खको कुरा गर्नुहुन्छ भने मतदाता सङ्ख्या हाम्रो चाहिँ 756 हुनुहुन्छ खको। अब कको त टोटल यो बुथमा यो केन्द्र मतदान केन्द्रमा क र ख गरेर 1484 मतदाता। यस्तो छ, 5 बजेपछि आउनेलाई हाम्रो चाहिँ त्यो मतदान यो निर्वाचन निर्देशिकाले चाहिँ दिँदैन, तर 5 बजेभित्रमा जो भित्र छिरिसक्नुहुन्छ उहाँहरूलाई चाहिँ मतदान गर्न पाउनुहुन्छ। सुरक्षा व्यवस्था राम्रो छ, हाम्रो विभिन्न सुरक्षा निकायका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र को बेला बेलामा हाम्रो चाहिँ यो गस्ती पनि भइरहेको छ। उहाँहरूले पनि हामीसँग आएर बेला बेलामा जानकारी लिने र केही चाहिँ त्यस्तो जानकारी भएमा हामीलाई पनि प्रदान गर्ने हामीसँग समन्वय गरिराख्नु भएको छ। हामीसँग अब हामीले पनि यहाँ खटिनु यो बुथमा खटिनु भएको सुरक्षा प्रमुखसँग नि हामी निरन्तर रूपमा चाहिँ हामी चाहिँ समन्वय भइरहेको छ। त्यो त अब यकिन गरेर ठ्याक्कै भन्न सकिएन। मलाई मेरो विचारमा जहाँसम्म लाग्छ 80-85% खस्छ कि भन्ने चाहिँ अनुमान छ। उत्साह कस्तो देखियो? उत्साह यहाँ धेरै मैले जनताहरू आउने अर्ने उत्साहित भएको देखेको छु। त्यस्ताको हकमा यो निर्वाचन कार्यालयले एउटा परिपत्र जारी गरिसकेको अवस्था छ र जसअनुसार मतदाता मतदातामा नाम छ, लिस्टमा नाम छ, तर चाहिँ उहाँसँग मतदाता परिचय पत्र नभएको खण्डमा नागरिकताको प्रमाणपत्र अथवा सवारी चालक अनुमति पत्र र राज्यले प्रदान गरेको कुनै पनि परिचय पत्र परिचय खुल्ने कागजात ल्याएमा मतदान गर्न पाउने व्यवस्था छ। हस्, हामीले यतिखेर काठमाडौँ वडा महानगरपालिका वडा नम्बर 28 मतदान अधिकृत ऋषिराम बराल सरसँग कुराकानी गऱ्यौँ। यो मतदान केन्द्रमा लगभग सम्पूर्ण तयारी पुरा भइसकेको छ। अब बिहान 7 बजीदेखि यो केन्द्रमा आम मतदाताहरूले आफ्नो उम्मेदवारहरू चयनको प्रक्रियालाई अगाडि बढाउनेछन्। बिहान 7 बजीदेखि साँझ 7 बजेसम्म देशभरका 753 वटै स्थानीय तहहरूमा स्थानीय नेतृत्व चयनका लागि आम मतदाताले आफ्नो महत्त्वपूर्ण मत दायर गर्दैछन्। त्यसका लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ। मतदान केन्द्रहरूमा सुरक्षा व्यवस्था पनि कडा रूपमा तय गरिएको निर्वाचन आयोगले पनि जनाइरहेको छ, सरकारले पनि जनाइरहेको छ र यहाँको सन्दर्भमा हेर्दाखेरि सम्पूर्ण सुरक्षाको व्यवस्थापन मिलाइसकिएको छ। अब आम मतदाताले आफूले रोजेको र खोजेको उम्मेदवार चयन गर्दैछन्। हामी तपाईँहरूलाई सगरमाथा टेलिभिजनको स्टुडियोतर्फ जोड्न चाहन्छौँ। समाचारको शिखर, नेपालको गौरव, नेपालकै पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। क्यामेरामा सुरेन्द्र राउतका साथमा म नरेन्द्र महतारा बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।